नमस्कार, रेस संवादमा हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौँ। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक सामाजिक विषयवस्तुमा हामीले सम्बन्धित व्यक्तिलाई बोलाएर सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। र कार्यक्रममा हामीले पछिल्लो राजनीतिक घटनाक्रम, नेपालको राजनीतिमा उदाएका दल, पुराना दल, उनीहरूले गरेका कामहरू, त्यो दलमा काम गर्ने पात्रहरूसँग हामी त्यो पार्टीको कुरा, पछिल्लो राजनीतिक घटनाक्रमको कुरा र पार्टीमा भइगरेका विभिन्न राजनीतिक घटनाक्रमका विषयमा हामीले बहस संवाद समीक्षा गर्दै आइरहेका छौँ। र आजको अङ्कमा पनि हामीले त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिसँग संवाद गर्ने क्रममा आज हामीसँग अमर बहादुर थापा हुनुहुन्छ, जो पूर्व मन्त्री पनि हुनुहुन्छ। सँगै उहाँ नेकपा एकी समाजवादी पार्टीको नेता पनि हुनुहुन्छ र सँगै उहाँ अहिले शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिको सभापति पनि हुनुहुन्छ। आज हामीले उहाँसँग चाहिँ विशेष गरी प्रदेशको राजनीति, नेकपा एकीकृत समाजवादी पार्टीको दशौँ महाधिवेशनको विषय र अहिले पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा पनि संवाद गर्नेछौँ। सँगै शिक्षा स्वास्थ्यका विषयहरू पनि हामी कार्यक्रममा जोड्नेछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ, धन्यवाद। अब तपाईँसँग मैले पहिलो प्रश्न चाहिँ कहाँबाट सुरु गर्छु भने, तपाईँ आफै पनि शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिको सभापति पनि हुनुहुन्छ, अहिले भर्खरै मात्रै एसिएको नतिजा पनि आयो। आइसकेपछि नेपालको शिक्षा पद्धति ठिक भएन अथवा पढाउने शैली ठिक भएन, समस्या कहाँनिर भयो, रिजल्ट राम्रो आएन, धेरै विद्यार्थीहरू फेल हुन पुगे होइन, अब यसमा धेरै बहस पनि भइरहेको छ, समस्या कहाँ हो भन्ने कुरा भइरहेको छ। तपाईँ एउटा नेतृत्वमा पनि हुनुहुन्छ, सुधार गर्ने कुराहरू पनि मा पनि तपाईँ लागिरहनु भएको छ, खास गरी नेपालको शिक्षा पद्धतिमा समस्या चाहिँ कहाँनिर हो? नेपालको शिक्षा पद्धतिमा कस्तो हो भन्दा, हाम्रो यो परम्परावादी शिक्षा जुन किसिमको हामीसँग छ र हामीसँग शिक्षा यस्तो शिक्षा छ जो शिक्षाले जागिरे शिक्षा मात्रै छ, हजुर, उत्पादन शिक्षा हामीसँग भएन। त्यसले गर्दाखेरि जागिरे शिक्षा र पढे पनि हुने, नपढे नपढे पनि हुने, पढाए पनि हुने, नपढाए पनि हुने र त्यस्तो काम चलाउ तरिकाको शिक्षा भयो, हजुर। त्यसैले अब यो शिक्षालाई हामीले जबसम्म पहिलो काम हाम्रो यो देश निर्माणका लागि बहुदल आउन साथ हामीले शिक्षामा सुधार ल्याउनु पर्थ्यो, ल्याउन सकेनौँ। उही पञ्चायत कालको प्रविधि भएको शिक्षालाई, केही सानोतिना कुराहरूलाई मात्रै अगाडि बढाएर हामीले त्यही परम्परालाई हामीले ग्रहण गऱ्यौँ र अहिले अगाडि बढेको कारणले गर्दाखेरि देश विकास, देश निर्माणमा हामीलाई ठुलो क्षति भएको छ। त्यसो भए हुनाले के अर्को कुरा के देखिन्छ भन्दा, हामीले हाम्रो शिक्षामा खडदार हुने, अधिकृत हुने होला, कोही कोही खडदार हुने होला, कोही मास्टर हुने शिक्षा बनायौँ र सबै नागरिकलाई त हामी खडदार र मास्टर बनाउन सक्दैनथ्यौँ। अहिले त हिजोको भन्दा अलिकति यही शिक्षालाई पनि धेरै प्रगति गरिसके अवस्था त छ। हिजो एउटा जाने मास्टर बनाउनलाई जाने मधेसमा गएर अथवा विदेशबाट मान्छे आयात गर्नु पर्थ्यो भने आज त त्यो त छैन। त्यसो भएको हुनाले पनि अहिलेको यो जो शिक्षालाई हामीले सुधार गर्न सकेनौँ, यो शिक्षालाई उत्पादनमा लाउन सकेनौँ र यो शिक्षालाई हामीले परम्परावादी सोच बनाएर अगाडि बढ्यौँ र त्यस कारणले, र अर्को तपाईँले अहिले तपाईँ हाम्रो सामनेमा जो उदाहरण छ, के उदाहरण छ भने, हाम्रो शिक्षाले जब त्यो परम्पराको शिक्षा सुरुवात गऱ्यौँ, अहिले निजी क्षेत्रमा पनि कुनै त्यस्तो सुधार छैन, देखिँदैन, तर पढाइमा जाने अब्बल दर्जामा अहिले निजी क्षेत्र पुगिया छ। निजी क्षेत्र हुन्थेन भने नेपालको ठुलो बेइज्जत हुन्थ्यो। निजी क्षेत्रले गर्दाखेरि पनि अहिले एसीकै कुरा गर्नुभयो तपाईँले, निजी क्षेत्रबाट अलि राम्रो प्रतिशत नल्याएको भए र सामुदायिक विद्यालयबाट जाने यो हामीले यतिसम्म पनि ल्याउन सक्दैनथ्यौँ। त्यसो भए धेरै विद्यार्थी फेल हुन्थे, त्यसो भावनाले 47% पास हुनु भनेको दुर्भाग्य हो नि। त्यसो भावनाले कुरा के हो भने, अहिलेको शिक्षा फेरि अहिले पहिला शिक्षा जागिरी शिक्षा बनायौँ हामीले, अहिले शिक्षा कस्तो भन्यो भने जागिरी अवस्था त सकियो। अबको जाने सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू खाडीमा जाने शिक्षा बनाएको छौँ हामीले, खाडीमा गए भन्छन्, यहाँ रोजगार पाउँदैनन्, त्यो रोजगारमूलक शिक्षा छैन हामीसँग भनेपछि, ब्याचलर पास गर्ने र खाडीमा गएर लेबरिङ काम गर्ने शिविर त अरू त हाम्रो केही देखिएन।
र निजी क्षेत्रमा पढेका विद्यार्थीहरू अलि ठूला बडाका विद्यार्थीहरू युरोप र अमेरिका जाने शिक्षा बनायौँ हामी अनि हामी यो देशलाई माथि उठाउँछौँ हामी देशलाई बनाउँछौँ भनेर नेताहरूले अथवा जाने कसैले पनि त्यो कल्पना गरेर त सम्भव छैन नि त्यसको भावनाले यो शिक्षालाई अब जबसम्म हामी सुधार्न सक्दैनौँ जबसम्म देश निर्माण गर्नु छ भने शिक्षामा पहिलो सुधार आउनुपर्छ शिक्षा सुधारात्मक गयो भने देश निर्माण पनि सुधारात्मक जान्छ शिक्षामा जुन देशलाई बिगार्नु छ भने शिक्षा बिगारिदिएपछि सबै भताभिङ्ग हुन्छ भन्ने यो नेसनल मण्डेलाको भनाइ हो त्यसो भावनाले यो कोटेसनलाई हामीले ग्रहण गर्न सक्ने कि नसक्ने र यो अहिले हाम्रा सामनेमा ठुलो चुनौती छ त्यसो भावनाले 50,000-40,000 तलब खाएका टिचरहरूले पढाएका विद्यार्थीभरि सबै फेल हुने हजुर 20,000 तलब खाएका शिक्षकहरूले पढाएका विद्यार्थीहरू अब्बल दर्जामा पास हुने भनेपछि अब कस्तो किसिमको शिक्षा हामीले कस्तो बनाएछौँ भन्ने कुरा त यसैले पनि प्रमाणित गर्छ हजुर अब तपाईँ त अझ यसमा नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ होइन किनभने तपाईँ राजनीतिमा पनि सक्रिय पात्र हो सँगै अहिले त तपाईँ नेतृत्वमा पनि हुनुहुन्छ शिक्षा विधेयकको चर्चा जुन भइराखेको छ यो विधेयकले चाहिँ गर्न खोजेका चाहिँ के हो के कुरा लिएर आउँदैछ विशेष मलाई लाग्छ यो विधेयकले आफैले यसलाई अगाडि बढाउँदै जुन सरकारले विधेयक पेस गरेका छ यतिले मात्रै पुग्दैन अब यो सुधार गर्नलाई यो यसमा पनि शिक्षा विधेयक पर्याप्त होइन पर्याप्त छैन तर यसलाई फेरि पनि सुधार्नुपर्छ मैले अहिले भनेको छु मैले एउटा कुरा मैले शिक्षामा सुधार कसरी हुनसक्छ भन्दाखेरि दण्डनीय व्यवस्था हामीसँग छैन जेले जे गरे पनि हुन्छ र दलीयकरण शिक्षा भएको छ शिक्षालाई दलीयकरण गरेर शिक्षा अगाडि बढ्न सक्दैन त्यसो भावनाले दलीयकरणबाट शिक्षालाई मुक्त गर्नुपर्छ शिक्षा र शिक्षक र कर्मचारीहरूलाई दलीयकरण गर्नु हुँदैन हामीले बहुदल आइसकेपछि हाम्रो जाने समस्या भयो कि दलीयकरण गर्ने र हामीले पढाउनुपर्छ छोरी पढाउनु हुँदैन भन्ने त मलाई थाहा छ नि त छोरी पढाएर त अर्का गएर जाने हो त्यसलाई किन पढाउने छोरो मात्रै पढाउनुपर्छ सकेसम्म भन्ने प्रवृत्ति रहेको पहिलाको त्यस्तो सोच त थियो नि त अहिले त त्यस्तो छैन अहिले त सबै पढ्नुपर्छ भन्ने जाने अहिले त पुरुष विद्यार्थीभन्दा जाने महिला बढी छन् त्यो आफ्ना ठाउँमा राम्रो पनि गरिरहेका छन् त्यसो भावनाले त्यस्तो शिक्षालाई अब सुधार्ने हो भने एकदम यसमा जाने अलिकति सेक्रिफाइस गर्नै पर्छ र यसमा मैले भनेको छु शिक्षामा शिक्षकहरूलाई दलीयकरणबाट मुक्त गरौँ राजनीति गर्न त पाइयो किनभने संविधान संवैधानिक अधिकार हो राजनीति नै गर्न पाउनु तिमी भोटै हाल्न पाउनु भन्ने कुरा त गर्न भएन जुन ड्युटी छ आज तपाईँ टेलिभिजनको जाने यहाँ अन्तर्वार्ता लिनका लागि तयारी भएर आउनु लिँदै हुनुहुन्छ तपाईँले यो ड्युटी सुधारात्मक गर्नु भएन भने त यसो गयो टेलिभिजनमा देखियो हिँड्यो भन्नुभयो भने त यो टेलिभिजन त चल्दैन नि हजुर त्यसो भएको हुनाले शिक्षामा अब टिचर कस्तो क्वालिटीको लिने कसरी लिने अब शिक्षालाई मर्यादित बनाउने कि नबनाउने आज प्रधानमन्त्री हुने पनि त्यही शिक्षाबाट हो हजुर मुख्य सचिव हुने पनि त्यही शिक्षाबाट हो र देशको जाने ठुलो विज्ञ बन्ने पनि यही शिक्षाबाट हो मेरुदण्ड शिक्षा नै हो मेरुदण्ड शिक्षा नै हो तल कख पढाउने गुरुलाई अपमान पनि भइरहेछ आफ्नो सम्मान पनि उनीहरूले जाने ग्रहण गर्ने वातावरण बनाउन सकिरहेको छैनन् शिक्षक पेसा अहिले विशेष गरी अलिकति कमजोर पेसा अहिलेको शिक्षा पेसा के छ भने अहिले कर्मचारी अलिकति राम्रो छ भने ब्युरोक्रेसीमा जान्छ किनभने त्यहाँ आम्दानी हुन्छ शिक्षामा आम्दानी हुँदैन र शिक्षा कस्तो भयो शिक्षा लिएर हामीले तल छोडिदिउँ पब्लिक कहाँ छोडिदिउँ अब पब्लिकमा के हुन्छ भन्दा यी बेरोजगार मान्छेहरू कस्तो क्वालिटीको ल्याउने शिक्षक भन्ने छैन यहाँ त शिक्षा यस्तो शिक्षासम्म छ मावि तहमा विषयगत टिचर त चाहिन्छ नि अङ्ग्रेजी साइन्स विज्ञान नेपाली सोसलिस्ट भन्ने यस्ता सोसलिजम यस्तो गर्ने शिक्षक गर्नुपर्ने शिक्षकमा हामी तल के गर्छौँ भने मेरो छोरालाई मास्टर बनाउनु छ भने अङ्ग्रेजीको विषयलाई चेन्ज गरेर नेपाली बनाउने मेरो छोरो के पढाएको छ त्यहीलाई चाहिँ बरु चाहिँ एउटै विद्यालयमा पाँचवटा नेपाली भए पनि अङ्ग्रेजी पढाए हुन्छ नपढाए हुन्छ भन्ने किसिमको मोडालिटीको शिक्षा हामीले जब बनाउँछौँ तबसम्म हाम्रो शिक्षा सुधार हुँदैन त्यसो भएको हुनाले अहिले शिक्षामा आकर्षण बढाउनु जरुरी छ
अब म मास्टर हुन्छु है भन्ने राम्रो अब्बल दर्जाको मान्छे म अधिकृत हुन्छु म अमेरिका जान्छु भन्दा पनि म मास्टर हुन्छु भन्ने शिक्षालाई कसरी बनाउने त्यो गरियो भने मात्रै यो शिक्षालाई सुधार गर्न सकिन्छ र तिमीहरू पढाए पढाऊ नपढाए नपढाऊ राजनीति गर जाने तिमीहरू जाने दस्तार बजाऊ भन्ने छ अब घर पाएको भने घरको आँगनमा विद्यालय छ घरको सारा कामकाज गरेका छ दिनभरि जाने कामकाज गरेका छ होइन भने तास खेलिया छ बसिया छ मास्टर अनि पढाउने ल भनेर क ख पनि राम्रोसँग सिकाउँदैन अनि फुतै निस्किन्छ र गइजान्छ यस्तो प्रवृत्तिको शिक्षाले हाम्रो बालबच्चाहरू सुधारात्मक अवस्थामा जाँदैनन् त्यसैले अब यसलाई एकदम कडाइका साथ चुनौतीका साथ अब राज्यले लिनु जरुरी छ र मैले त अहिले पनि प्रस्ताव साथीहरूसँग गरेका छु समितिमा हामी कुनै किसिमको मेरो मात्रै होइन समितिमा सबै समितिका साथीहरू अहिले शिक्षामा सुधार गर्नुपर्छ भन्ने सकारात्मक धारणा छ हजुर म समितिमा गइसकेपछि यो विधेयकलाई छलफलमा ल्याइसकेपछि मैले सबै साथीहरूसँग समितिका हाम्रो 25-26 जना साथीहरू मान्यजीहरू हुनुहुन्छ उहाँहरूसँग बसेर राम्ररीसँग के कसरी जाउँ त भनेर सरसल्लाह गरेरै अगाडि बढेका छौँ हामी हजुर त्यसैले अबको शिक्षा बनाउनलाई दलीयकरणबाट पहिलो मुक्त गरौँ प्रत्येक दल खोल्न बित्तिकै शिक्षकहरूलाई त्यो दलको कार्यकर्ता बनाउने कामबाट मुक्त गराउनुपर्छ एउटा कुरा दोस्रो कुरा कर्मचारीभन्दा सेवा सुविधा शिक्षकलाई व्यवस्था गर्नुपर्छ जथाभावी चले खोलिएका विद्यालयलाई मर्ज गर्नुपर्छ मलाई लाग्छ यही स्रोतले शिक्षा सुधार हुन सक्छ किन भन्दा हामीले मेरो पालिकाको कुरा अहिलेको पालिका र हिजोको जाने गाविसको कुरा गर्नु 7 वटा थिए हजुर र 7 वटा एउटा स्कुल थियो त्यो हाई स्कुलले नेपालको सबै विद्यालयलाई टपेको थियो त्यो 3-3 पटक ध्वजा राष्ट्रिय ध्वजामा जाने संलग्न भयो अहिले त्यहाँ 12 कि 13 वटा हाई स्कुल छन् त्यो कसरी त्यस्तो व्यवहार राज्यले थाम्छ त राज्यको स्रोत त छैन अनि दरबन्दी चाहियो भनेको छ मावि खोलिया छ एउटा दरबन्दी दिँदैन भनेको छ कहाँबाट राज्यले त्यो व्यवस्थापन गर्न सक्छ त्यस कारणले त्यस्तो घर दैलोमा हाई स्कुल खोल्ने दैलोमा स्कुल खोल्ने प्रवृत्तिलाई अन्त गर्नपर्छ कमसेकम 1.5 घन्टा 1 घन्टाको दुरीमा स्कुल खोल्न जरुरी छ तर जाने यहाँ त हामीले तल पल्लोपट्टि जाने एउटा वडामा 2 स्कुल खोलिहाल्छ भने यसको थाम्न सक्ने पनि तलका मान्छेहरूले हामी केही बुझ्ने साथीहरूले पनि यो कुरा पनि महसुस गर्नुपर्छ हजुर अब मलाई त्यसलाई सुधारात्मक रूपले हामीले अगाडि बढाएर म तपाईँलाई भन्दैछु हजुर र यो तरिकाको सुधारात्मक रूपले गरेर यानि के सेवा सुविधामा व्यवस्था गर्नुपर्छ एक दोस्रो कुरा के गर्नुपर्छ भन्दा अहिले राजनीतिकले ठाउँ राम्रोसँग लिइरहेको अवस्था छैन दलीयकरण अहिले पनि छ हजुर अहिले कुनै दलको जाने त्यहाँ मेयर छ अहिले हामीले संविधानले जाने के भन्यौँ भने स्थानीय तहलाई शिक्षा मावि तहको जाने शिक्षा जाने स्थानीय तहको अधिकार हुनेछ भनेका छौँ तर अधिकार त हुनेछ भन्यौँ तर यसको सुधारात्मक हुन्छ कि हुँदैन पैसा त हामी माथिबाटै दिनुपर्ने हो तल उसले त स्रोत बनाएर गर्ने होइन अधिकार मात्रै दिउँ उसले जाने स्रोत खोजिरहेको त अवस्था छैन अहिले हामी आफ्ना अधिकार मात्रै खोजिरहेछौँ त्यसलाई उपयोग गर्ने कसरी हो भन्ने कुरा हामीलाई थाहा छैन त्यसो भावनाले अब शिक्षालाई के गर्नुपर्छ भन्दा सरुह गर्ने बोर्ड चक्रिय प्रणालीमा सरुह गर्नुपर्छ म 5 वर्ष यो जाने 5 शैक्षिक सत्रमा जाने यो विद्यालय पढाउँछु 5 शैक्षिक सत्र मैले त्यो अर्को विद्यालय गएर पढाउनु पर्ने छ है भन्ने कुराको मानसिकता शिक्षकलाई गराउनुपर्छ घर पाइकका कुरा गरेर सुविधा राज्यले दिन हुँदैन उसले उसको ड्युटीफुल हुनु पर्यो त्यहाँ भन्न त अहिले के भन्छौँ भने 10-4 बजाउने हो नि शिक्षा त हामीले त्यो 10-4 त ड्युटी गरेकै छौँ 10-4 अलावा पनि शिक्षकले काम गर्नुपर्छ हजुर के काम गर्नुपर्छ भन्दा भोलि के पढाउने मैले त्यसको विषयमा त शिक्षक आज जाने तयारी हुनु पऱ्यो नि तयारी हुनको लागि त ऊ त घर पाएको छ घरको काम गर्छ कि जाने भोलिको जाने पाठ त तयार गर्छ उसले त्यस कारणले शिक्षालाई चक्रिय प्रणालीबाट सरुवा गर्नुपर्छ सेवा सुविधा प्रशस्त दिनुपर्छ तिनीलाई म अब मास्टर भयो भने मैले गौरव गर्छु है नागरिकले सम्मान पनि गर्नुपर्छ है मास्टरलाई
अहिले पुलिससँग डर्ने डर मान्ने शिक्षकसँग डर नमान्ने अवस्था आएको छ, शिक्षकलाई उल्टै आक्रमण गर्ने अवस्था आएको छ। कतिपय शिक्षकहरू पनि त्यस्ता छन्, त्यो अलग कुरा, तर त्यस्तो शिक्षक बदमाश छ भने शिक्षकमाथि पनि कारवाही गर्नु पर्यो, पब्लिकले पनि सोच्नु पर्यो मेरो छोराछोरीलाई अब राम्रो बनाउनु पर्छ है भन्ने भावना त छ, कसरी बनाउनु पर्छ भन्ने भावना र लापरवाही गर्न पब्लिकले पनि गर्नु हुँदैन। त्यसो भावनाले शिक्षालाई सुधार गर्नलाई यो कुरा महत्त्वपूर्ण कुरा छ। हजुर, त्यो काहीँ र संविधानमा चेन्ज गर्नुपर्छ भने पनि मैले नेताहरूलाई भनेको छु, यदि यो देशको शिक्षालाई सुधार गर्न संविधान काहीँ र बाधक बन्छ भने त्यो संविधानलाई पनि संशोधन गर्नुपर्छ। अब केही वर्ष त्यो सिस्टममा चलाउनलाई शिक्षक अरू सबै व्यवस्थापन सबै गर्ने कुरा स्थानीय तहलाई दिनुपर्छ, कानुन हामीले बनाएर त्यो कानुन लागू गर्ने स्थानीय तहले गर्नुपर्छ, तर शिक्षकहरूलाई व्यवस्थापन गर्ने कुरा एउटा शिक्षा आयोग जो छ अहिले अलिकति राम्रो पनि भइरहेछ कतिपय ठाउँमा, तर शिक्षकहरूको जाने त्यो लिखित परीक्षा पास गरेर शिक्षा आयोगले मात्रै हुन, प्र्याक्टिकल त्यो म उपयुक्त छ कि छैन, शिक्षक पढाउने कुरामा त्यो प्र्याक्टिकल हिसाबले पनि के छ भनेर यो यतापट्टिबाट जाने विषयगतको कुरा, दोस्रो कुरा प्र्याक्टिकलमा त्यो मान्छे तयार छ कि छैन भनेर त्यो कुराको आयोगले शिक्षाको छनौट गर्नुपर्छ। यहाँ तल व्यवस्थापन समितिले गाउँपालिकाले नगरपालिकाले मास्टर नियुक्ति गर्ने कुरा बन्द गर्नुपर्छ, त्यसको रेखदेख गर्ने स्थानीय तहलाई दिनुपर्छ, शिक्षक कस्तो निर्माण गर्ने भन्ने कुरा राज्यले कुनै सोर्स फोर्स कुनै राजनीतिक त्यसमा नलागेर स्वतन्त्र किसिमको सातवटा प्रदेशमा सातवटा आयोग बनाउने र त्यो एउटा आयोग केन्द्रमा रहन्छ, सातवटा प्रदेशको आयोगले बनाएर त्यसले त्यसको अनुगमन कस्तो चलिरहेको छ, त्यसको उजुरी गर्ने, त्यसलाई दण्ड दिने, त्यसलाई के अरे जाने पुरस्कार दिने काम त्यसले गर्नुपर्छ र पालिकाको सिफारिस गर्ने अधिकार, पालिकालाई सिफारिस गर्ने, कारवाही गर्ने होइन सिफारिस गर्ने र त्यहाँ भएको रेखदेखमा यसले गल्ती गर्यो भन्ने कुरा त उसले देखाउनु पऱ्यो, तर गल्ती गर्यो भनेर त्यसले सिफारिस गरे भरमा कारवाही गर्नु पनि भएन नि, त्यसको छानबिन गर्ने अनुगमन गर्ने त्यो काममाथि आयोगले गर्नुपर्छ। हजुर, त्यो किसिमको सुधारात्मक शिक्षालाई यस्तै यस्तै धेरै कुराहरू छन्, अहिले मैले हिजो मात्रै जनेश कर्मचारी साथीहरूलाई राखेर छलफल गरेका छु, अब आज पनि मेरो समितिको बैठक छ। हजुर, अब 15-20 एउटा जाने प्रश्नावली बनाएर सबै राजनीतिक दलहरूलाई दिनुपर्छ, दलका प्रमुखहरूलाई पठाउने र हामीले त्यसँग समितिबाट छलफल गरेर इन्टरट्याक्सन उहाँहरूको के हो भावना, ल अब शिक्षालाई सुधार गर्ने यी कुरा छन् के छ यसमा तपाईँहरूको र यसमा अझै केही थप्न पर्छ कि केही जाने घटाउनु पर्छ कि अब के हो भनेर सबै संसदमा रहेका दलका प्रमुखहरूसँग पनि यो समितिले इन्टरट्याक्सन गरेर र यो विद्यालय शिक्षालाई हामीले सुधार गऱ्यौँ भने यो शिक्षा सुधारात्मक रूपमा जान्छ, अन्यथा यही तरिकाले कानुन बनाउने, ल हिजो के थियो त्यसको अनुभव गर्ने, हिजोको कानुनमा के थियो त्यही कुरा लेख्ने अनि संशोधन गरेका छौँ भन्ने यो प्रवृत्तिले हामी अगाडि बढ्यौँ भने शिक्षा सुधार हुँदैन, शिक्षा सुधार भएन भने यो देश सुधारात्मक जाँदैन, एउटा कुरा। दोस्रो कुरा, उच्च शिक्षाको विधेयक पनि चाहिन्छ। अब हजुर, अब मान्छेले जाने प्राध्यापक बन्ने अर्को निजी स्कुल खोलेर चलाउने काम गर्न दिन हुँदैन, डाक्टर बन्ने अर्को मेडिकल कलेज खो जाने हस्पिटल खोलेर बस्ने काम गर्न दिन हुँदैन, सरकारी र निजीमा दुवैतर्फ काम गर्ने त्यस्तो वातावरण हुँदैन, निजीले निजीबाट निजीलाई जाने विस्थापित गर्नुपर्छ मेरो मान्यता होइन, निजीले निजीकै डाक्टरहरू छ त मेन पावर उतै तिनले गर्नु पऱ्यो नि, टिचिङमा जाने उपचार गर्ने राम्रो डाक्टरले जाने अर्को जाने तल मेडिसिटीमा किन जाने, मेडिसिटीले त त्यस्तो चिज आफै उत्पादन गरेर चलाउनु पऱ्यो नि भने, अब त्यहाँ त कतिपय कुरा के सुनिन्छन् भने टिचिङ हस्पिटलमा 6 लाग्यो एउटा अपरेसन गर्न, 6 अपरेसन गर्छु भनेर टाइम दियो भने त त्यो बिरामी सिरियस रहेछ भने त त्यो त 2 महिनामा मर्न सक्छ, 1 महिनामा मर्न सक्छ नि, अनि 6 डेट दिने वातावरण बनाउनु हुन्छ फटाफट, तर अहिले के भएको छ भने 6 यता डेट पाइन्छ, निजीमा जान साथी 1 हप्ताभित्र अपरेसन हुन्छ भने मान्छे त बाँच्न चाहन्छ नि, निजीतिर जान्छ, फेरि दोस्रो कुरा सुन्नमा आउँछ डाक्टरहरूले यहाँ सम्भव छैन यहाँ 6 लाग्छ भनेर पनि निजी क्षेत्रतिर पठाउने, किन आफ्नो आफ्नो कहाँ छन् हस्पिटल त्यहाँ त्यहाँ पठाइदिने, त्यहाँ गएर त्यही डाक्टरले अपरेसन गर्ने,
यस्तो प्रवृत्तिबाट मुक्त गरेर यो उच्च शिक्षालाई पनि सुधार गर्नुपर्छ र उच्च शिक्षा मैले भनेको छु अहिले विद्यालय शिक्षालाई टेबल गर्ने र उच्च शिक्षाको सरकारले तत्काल दिने हामीलाई दियोस् अरू यी तपसिलका कुरा गरेर अर्थ छैन अहिले अब यो देशमा सरकारले चाहने हो भने शिक्षा र स्वास्थ्यलाई मात्रै सुधार गरेर गयौँ भने हामीले हाम्रो देशलाई सकारात्मक रूपले अगाडि बढाउन सक्छौँ अन्यथा सम्भव छैन अब अर्को कुरा सरकारले पनि वितरणमुखी प्रोजेक्ट बनाउन हुँदैन परिणाममुखी बनाउनु पर्यो राज्यले पनि उत्पादनमा लाग्नु पर्यो गरिबी निवारण गर्ने र उत्पादनमा लाग्ने त्यो दुईवटा कुरामा राज्यले फोकस गर्ने अरू केही गर्नु हुँदैन भन्ने होइन यी दुईवटा कुरालाई पहिलो प्रायोरिटी दिएर अगाडि बढ्ने र अरू बाँकी कुरालाई तपसिलका कुराहरूलाई के गर्न सकिन्छ थोर बहुत गर्न सकिने कुराहरूमा जाने नत्र प्रायोरिटी भन्ने उही यथास्थितिमै राखेर सुनाउँदाखेरि हाम्रो जुन नीति कार्यक्रममा जुन यो स्वास्थ्यलाई शिक्षालाई जुन कृषिलाई जलस्रोतलाई प्राथमिकता दिनेछौँ भनेर नीतिमा ल्याउने नीतिमा ल्याउँदाखेरि उही गत वर्षको बजेट ल्याउने गत वर्षको भन्दा आज बजेट घटाएर ल्याउने यो प्रवृत्तिलाई सरकारले पनि छोड्नुपर्छ र यो देश निर्माण गर्ने हो भने शिक्षा सुधार गर्नुपर्छ र सरकारले राज्य उत्पादनमा लाग्नुपर्छ हजुर राज्य जबसम्म ढुकुटी खाली छ मागेर कति दिनसम्म चलाउने मागेर ल्याएको पैसा लिएर जाने माटा मिलाइदिने प्रवृत्तिले त्यो देश निर्माण भएको छैन तर केही भएको छैन म यो भन्दिनँ हिजोको भन्दा धेरै भएको छ तर पनि म त जाने 20 दिन भारी बोक्ने मान्छे हजुर भारी बोकेर नुन लिएर खाने मान्छे आज त मेरो घरको अगाडि नुन छ त्यो केही भएको छैन भनौँ पनि नभनौँ तर भए पनि जे हुन पर्थ्यो त्यो भएको छैन त्यो हुन पर्थ्यो हुनुपर्ने कुरा के हो भने हामीले नेपाली जनतालाई खाडीको मुलुकमा पठाउनका भन्दा हामीले यहाँ उत्पादनमा कसरी लाउन सक्छौँ र यहाँ उत्पादन गर्ने राज्य उत्पादनमा लाग्यो भने त राज्यको ढुकुटी बलियो हुन्छ नि जनता बलियो यतापट्टि हेर्दा जनता बलियो भने उतापट्टि ढुकुटी बलियो भयो भने त जति विकास गरे पनि त भयो त हजुर मान्यज्यू अब तपाईँ कुरा मैले सुने यो सुन्दाखेरि वा भन्छन् नि झट्ट सुन्दाखेरिमा तपाईँले भनेको कुराहरू सुन्दाखेरिमा वा नै लाग्ने छ तर सरकारले जहिले पनि तपाईँले भने जस्तो तपाईँहरू त दबाबमूलक समितिमा पनि हुनुहुन्छ अहिले तपाईँहरूको दबाब तपाईँहरूको कुराहरूलाई राज्यले मान्नुपर्छ मान्न तयार हुनुपर्छ भन्ने ठाउँमा हुनुहुन्छ होइन स्वास्थ्य र शिक्षामा राज्यको लगानी पनि छ धेरै सरकारी विद्यालयहरू पनि छन् र त्यही हिसाबले राज्यले लगानी पनि गरेको छ तर प्रतिफल हेर्ने हो भने तपाईँले भने जस्तो धेरै समस्याहरू छन् तपाईँले भने जस्तो राजनीतिमा लागेका शिक्षकहरू छन् भागभन्डाको आधारमा नियुक्ति हुन्छ सरुवा बढुवा पनि हुन्छ होला धेरै समस्याहरू छन् अब तपाईँले भनेको जुन कुराहरू कार्यान्वयनमा जान्छ भन्नेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ अब दलीय व्यवस्थामा सबैलाई मिलाएर जानुपर्ने सबैको सरसल्लाह गरेर जानुपर्ने पनि एउटा तपाईँको दायित्व भूमिका पनि छ वास्तवमा यो तपाईँले जुन कुरा वा भन्ने लाग्ने शब्दहरू अथवा ती कुराहरू भन्नुभयो यो अब कानुनमा आउँछ भन्नेमा कतिको आशावादी हुन सकिन्छ हामीहरू चाहिँ यो वा र हटाइदिनुपर्छ वा र गऱ्यो भने फेरि बिग्रिन्छ हेर्नुहोस् मैले त एउटा कुरा ठ्याक्कै के भने तपाईँलाई अघि भने भन्दाखेरि अब शिक्षालाई सुधार गर्नका लागि सबै दलहरू एक ठाउँमा आउनुपर्छ सहमति हुनुपर्छ कतिपय सहमति नहोलान् बहुमत राजनीति बढी त भइरहेको छ सकारात्मक त अहिलेसम्म मैले बुझेकोमा यो शिक्षा विधेयक छिटो गर्नुहोस् है भन्ने तल पब्लिकदेखि लिएर नेतासम्म ल मलाई आइरहेछ प्रेसर भइरहेछ होइन यो यसको कन्टिन्यू कसरी अगाडि बढिरहेछ भन्ने मान्छेले त त्यति बुझ्दैन छिटो विधेयक चाहियो है यो शिक्षा विधेयक सुधारेर ल्याउनु पऱ्यो भनेर औँला ठड्याएको र दिनका दिन मैले भेट्ने मान्छे भेटेर टेलिफोन गर्नेहरू भइरहन्छ मेरो त्यसो भावनाले नेतासम्म पनि ठुल्ठुला नेताहरूले पनि ल अमरजी छिटो गर्नुहोस् है यो विधेयकलाई भनेर मलाई जाने निर्देशन गरिराख्नु भएको छ तर पनि कुरा के हो भने मैले अब गर्नका लागि त 152 जना मान्यहरूले संशोधन हाल्नु भएको छ अहिलेसम्म मैले कतिपय 51-52 जनाको जाने मात्रै जाने लिएको छ अझै 100 जना बाँकी छन् फेरि पनि उहाँहरूको भनाइ के छ भने फेरि पनि हामीलाई एक राउन्ड राख्नुपर्छ भन्ने छ मैले भनेको छु एउटा लोसे हलमा तपाईँहरूलाई संसद जस्तै चलाउने हो 152 जनालाई बोलाएर तपाईँहरूलाई 0 हुन्छ कि 3 मिनट दिएर हुन्छ कि त्यो गरेर पनि छलफल गरेर अगाडि जाने भन्ने मैले उहाँहरूलाई सबैलाई वचन दिएको छु त्यसो भए हुनाले पहिलो राउन्डमा मैले अघि पनि तपाईँलाई भने एउटा 10-15 प्रश्नावली बनाएर सबै राजनीतिक
नेता र सबै पार्टीका प्रमुखहरूसँग हामी समितिका मान्छेहरू पनि बस्ने वातावरण सिर्जना गर्ने कुरा गरिरहेको छु मैले. किनभने सहमति पनि चाहियो नि. अब मैले हामी समितिकाले निर्णय गरिदिउँ भनेपछि अब उहाँ त बहुमतले पास भएन भने त त्यो त अर्थ लाग्दैन. त्यसो भावनाले सबै दलको सहमति र समझदारी र सबै विज्ञ साथीहरूको सल्लाह सुझावका आधारमा अगाडि बढ्नुपर्छ र यसलाई परम्परावादी तरिकाले नल्याउनुहोस् है मसँग भनिदिएको छु मैले. मलाई सुधारात्मक नेपाल निर्माण हुनका लागि तपाईँहरूको लिखित चाहियो, मौखिक चाहियो र यो जाने त्यो अवस्थामा जाने कसरी यो देश निर्माण हुन सक्छ शिक्षाबाट भनेर मलाई सल्लाह एकदम पब्लिकदेखि लिएर विज्ञ साथीहरूसम्म सांसददेखि लिएर तल गाउँपालिकाका वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म मैले यही रिक्वेस्ट गरेका छु कि अब सकारात्मक रूपले हाम्रो समितिबाट यो देशको शिक्षालाई सुधार कसरी गर्न सकिन्छ भनेर मलाई सुझाव पनि चाहियो हाम्रो समितिलाई. त्यो सुझावको आधारमा हामीले के गर्नुपर्छ फेरि पनि राजनीतिक दलहरूसँग बसेर संविधानै संशोधन गर्नुपर्ने हो शिक्षामा भने त्यो संशोधन गर्न पनि तपाईँहरू तयार हुनुपर्छ. र मात्रै यो शिक्षालाई ट्र्याकमा जबसम्म हामी ल्याउँदैनौँ, हामीले ट्र्याकमै नल्याएर छोडिदिउँ, ट्र्याकमा जबसम्म ल्याउँदैनौँ यसलाई व्यवस्थित व्यवस्थापन जबसम्म गर्दैनौँ फेरि पनि अनि त्यसपछि मात्रै कसलाई कहाँ कहाँ अधिकार दिनुपर्छ र कसलाई स्वतन्त्रता दिनुपर्छ भनेर त्यस बेला सोचौँला. अहिले ट्र्याकमा ल्याउनलाई अब केन्द्रीय सरकारले यसलाई ह्यान्डलिङ गरेर अगाडि बढेन र लौ तिमी गर भनेर दिए जिम्मा दिए भरमा शिक्षा सुधारात्मक हुँदैन. त्यसो भावनाले यस विषयमा मैले गाउँपालिकाका जाने नगरपालिका गाउँपालिका र यससँग जाने शिक्षक सङ्घ महासङ्घ के छन् होइन यससँग सरकार राख्नेहरूलाई प्रदेशका साथै प्रदेशमा मैले त्यो प्लानिङ बनाएको छु. यो फुर्सद मात्रै मिलाउनु छ, फुर्सद मिलाएर जाने यो यसको छलफलमा संसद गो जाने समय मिलाएर मैले सातैवटा प्रदेशमा एक दिन दुई दिनको कार्यक्रम राख्ने कुरा पनि गरिरहेको छु. त्यसो भावनाले त्यो हिसाबले सबैको सल्लाह सुझाव आयो भने त्यसपछि यो शिक्षा विधेयकलाई दफावार छलफल गरेर छिटोभन्दा छिटो संसदमा टेबल गर्ने, यही सदनमा सकिन्छ कि भन्ने त्यो सकिँदैन र हिउँदे अधिवेशनमा यो फागुन चैतसम्म यो शिक्षा विधेयक लाल मोहर लाग्नुपर्छ भन्ने राउन्डमा हामी अगाडि बढिया छौँ. हजुर, त्यसैले मैले यो शिक्षा विधेयक टेबल नगरेसम्म कुनै कुरा सोच्दिनँ मैले. हजुर, म कुनै ठाउँमा जान्न, म कुनै राजनीतिमा पनि पब्लिकसँग पनि जान पाएन भनेर म माफी माग्न तयार छु. तर यो विधेयक लिएर म पब्लिक कहाँ जाने हामी समितिका साथीहरू भन्ने मैले मानसिकता बनाइरहेछु. हजुर, मान्यजी, यो शिक्षामा विभिन्न समस्याहरूका कुरा हुन्छन् होइन. जस्तो सरकारी विद्यालय र निजी विद्यालयको जुन टसल छ कि धेरैजसो राजनीतिका काम गर्ने पात्रहरू नेता मन्त्री प्रधानमन्त्रीसम्मको चाहिँ निजी विद्यालयमा लगानी छ र सरकारी विद्यालयमा पढाइको कुरा गर्ने हो भने भवनहरू पनि छन्, शिक्षकहरू पनि नियुक्ति दिएको छ तर विद्यार्थी छैनन्. दुर्गममा तपाईँलाई थाहा छ, समाचार पनि आउँछ कहिलेकाहीँ. तिनजना शिक्षकको लागि, तिनजना विद्यार्थीको लागि पाँचजना शिक्षक भएका घटनाहरू समाचार पनि हामी पढ्न बाध्य छौँ. यसलाई सुधार चाहिँ गर्ने अवस्था चाहिँ यो शिक्षा विधेयकले लिएर आउँछ? आउँछ आउँछ. यसमा ढुक्क हुनुहोस्, मैले भने नि सातजना शिक्षक छन्, बाह्रजना विद्यार्थी छन्. 1200 विद्यार्थी छन्, सातजना शिक्षक छन्. यसको सन्तुलन के गरेर हुन्छ त? यो त मर्चिङ सिवायहरूकै छैन. सातजना शिक्षकलाई राज्यले त्यत्रो लगानी गरिरहेको छ, 12 विद्यार्थी पढाउने यहाँ हाई स्कुल हुन्छ, त्यस कारणले त्यस्तालाई कोल्याप्स गर्नुपर्छ, तत्काल कोल्याप्स गर्नुपर्छ, मर्चमा जानुपर्छ. मर्चमा गएन भने फेरि शिक्षा सुधार हुँदैन. एउटा कुरा के कल्पना गर्नुहोस् मैले भने, विद्यार्थी मैले एक ठाउँको डाटा लिएँ कि अब शिक्षा कसरी बनाउने त्यसलाई पनि हामीले यो समितिले अध्ययन गर्दैछ र मैले जाने समितिबाटै एउटा शिक्षा मन्त्रालयलाई निर्देशन गरेर तल पठाउने. यो अब जाने त्यो चाहिँ पनि चाहियो हामीलाई, किन प्रोफाइल चाहियो. मैले एक ठाउँमा सर्वे गरेँ, मेरै पालिकामा सर्वे गर्दाखेरि त्यहाँको जाने स्वास्थ्यसँग अहिले त के छ भन्दा कति गर्भवती छन्, यो एक वर्षमा कति बच्चा जन्मिन्छन् भन्ने कुरा त अहिले यो त सुधार छ नि त भने मैले हेर्दाखेरि 7 वडामा वर्षभरिमा जाने गर्भवती भएका महिलाहरू 100 मात्रै छन् भन्ने सुने. नारायण नगरपालिकामा 500 छन् भन्ने सुने.
भनेपछि अबको पाँच वर्षभित्र विद्यालयमा जाने भन्दा ती 100 जना होला नि, 100 मध्येमा नि केही प्रतिशत त बाहिर जान्छन् भने अबको भोलिको विद्यालयमा पढ्ने अहिलेका जाने ती करिब करिब 35 वटा स्कुल त के गरेर पढ्ने? 35 वटा स्कुलमा त 3 जना भाग परेन त्यसो भएको हुनाले भोलि दीर्घकालीन रूपमा पनि हेरेर यो शिक्षा ऐन सुधार गर्नुपर्नेछ। त्यसैले मर्चको सिस्टम हिजोको जथाभावी आफ्नो छोरो जाने मास्टर बनाउनु छ भने अब खोलेका विद्यालयहरूलाई आफ्नो भान्जो बनाउनु छ भनेर खोलेका विद्यालयहरूलाई अब मर्च गर्नुपर्छ र बाल शिक्षालाई ध्यान दिनुपर्छ है। फेरि बाल शिक्षा किनभने धेरै दुर्गम 3 वर्ष 4 वर्षका केटाकेटी त जाने टाढा गएर पढ्न सक्दैनन्। टोल टोल र गाउँ गाउँमा वडा गो जाने टोल टोलमा जाने बाल शिक्षालाई ध्यान दिनुपर्छ। अहिलेका यी प्राविधिक शिक्षाहरूलाई बाल शिक्षामा रूपान्तरित गर्नुपर्छ र त्यहाँ कख पढाउनलाई त 2 जना टिचर र जाने 10 जना विद्यार्थी भए पनि केही आपत्ति भएन होइन। 2 जना 1 जना शिक्षकले पनि 10 जना विद्यार्थीलाई त हिँड्नु पर्छ, त्यहाँ त विषयगत टिचर त चाहिएन। त्यहाँ कख न पढाउन सिके पुसिकाए पुग्यो, 5-1 क्लास पढिन्जेल बेलासम्म त उसले त नर्सरी त एउटैले पनि राम्रो जग लिन सक्छ त्यहाँ टोल टोलमा। त्यसो भएको हुनाले बाल शिक्षालाई ख्याल गर्नुपर्छ, माथिल्लो प्राविधिकदेखि लिएर मावि तहको शिक्षाहरूलाई विद्यालयलाई मर्च गर्नुपर्छ। यो मर्च गरेन भने पनि स्रोत त चाहियो नि त हामीलाई, राज्यको ढुकुटीमा त छैन, राज्यको ढुकुटीमा त दिन सक्दैन। त्यसैले पहिलो राउन्डमा राज्य सरकारले अलिकति रिस्क लिनुपर्छ र पैसा हाल्नुपर्छ। यो विधेयक पास भयो संसदबाट भने कम्तीमा 20-30 अरब रुपियाँ पहिलोचोटि लगानी गर्नुपर्छ। केमा लगानी गर्नुपर्छ भन्दा ती अहिले भएका शिक्षकहरूको पनि परीक्षा लिनुपर्छ, पढाउन लायक छ कि छैन, त्यसको परीक्षा लिएर त्यसलाई ह्यान्डसेट दिएर जाने, पेन्सन पाइसकेकालाई बिदा गर्ने, नयाँ शिक्षकहरूको भर्ना गर्ने एउटा काम गर्नुपर्छ र त्यसपछि जाने त्यो शिक्षालाई विषयगत टिचरहरू अनिवार्य चाहियो। तपाईँ साइन्स पढाउ साइन्स पढ्ने क्षेत्र विद्यार्थीले राखेको छ, साइन्स पढाउने टिचर छैन तल जाने, त्यो त विषयगत भने त 5 क्लासबाट विषयगत सुरुवात गर्नुपर्छ। कृषि कस्तो बनाउने, व्यवसाय शिक्षा गर्नुपर्छ। अब हामीले व्यवसाय शिक्षामा गएनौँ र यी मास्टर र खरदार बनाउने शिक्षामा गयौँ भने सम्भव छैन, यो पनि चाहिन्छ, यसलाई फालिदिनुपर्छ अरू सबै त्यो गर्नुपर्छ भन्ने छैन, तर व्यवसायीकरण गर्नका लागि व्यवसाय शिक्षा चाहिन्छ। कृषि कस्तो बनाउने भन्ने कुरा 5 क्लासबाट पढ्नु पऱ्यो। नेपाल के हो मान्छेले कतिपय कुरा तिम्रो प्रधानमन्त्रीको नाम भन भने बेला सुन विद्यार्थीले भन्न सक्दैन, यो देशमा कतिवटा जिल्ला छन् भन्ने सोधे पाउँदैन। नेपालको ऐना पनि ती विद्यार्थीहरूले 5 क्लासबाट पढ्न पाउनु पऱ्यो, पाठ्यक्रममा परिवर्तन आउनु पऱ्यो, अनि मात्रै शिक्षाको सुधार हुन्छ। मैले अघि भने जस्तै पहिलो काम गर्ने, दोस्रो कुरो पाठ्यक्रमको व्यवस्था गर्ने, मर्चिङ गर्ने र यो विषयमा विषयगत टिचरहरू दिने र जसले त्यो हिसाबले जाने यो भर्ती केन्द्रको रूपलाई अन्त गर्ने, शिक्षामा म मास्टर हुँ मेरो सम्मान हुनुपर्छ, मेरो म सबैको गुरु हुँ भन्ने भावना उसलाई जगाउनुपर्छ। अब यो त भयो शिक्षा स्वास्थ्यको कुरा, अब थोरै राजनीतिमा आउन मान्यजु, किनभने तपाईँसँग भेट भइसकेपछि देशको राजनीतिक विषयमा पनि संवाद गर्नु पऱ्यो भन्ने लाग्छ। शिक्षा स्वास्थ्यमै हामी गयौँ भने लगभग समय हाम्रो लागि अपर्याप्त हुनसक्छ होइन। अहिले समीकरण परिवर्तन भयो, हुन त नेपालमा समीकरण परिवर्तन हुने कुरा नौलो पनि भइराखेको छैन, बेला बेलामा भइरहने समीकरणले मान्छेहरू जनतामा वाक्क दिक्क पनि भइरहेको अवस्था छ। हामी सुतिरहेका हुन्छौँ, भोलि बिहान समीकरण परिवर्तन हुने अवस्था छ, किनकि रातारात भेटघाट हुन्छ, सहमति हुन्छ, समीकरण परिवर्तन हुन्छ होइन। पछिल्लो समीकरणलाई यहाँले र तपाईँको पार्टीले चाहिँ कसरी बुझिराखेको छ? अब यो समीकरणका कुरा गर्ने हो भने तपाईँहरूलाई थाहा बढी छ मलाई भन्दा पनि, मलाई थाहै रहेन भन्ने कुरा होइन। नेपाल राजनीतिक अस्थिरताबाट च्याम्पियन भयो भनेर फ्रान्सको जाने एउटा पत्रिकाले निकालिहाल्यो, महत्त्वपूर्ण पत्रिकाले निकाल्यो, भनेपछि सबभन्दा राजनीतिक अस्थिरता संसारमा छ भने नेपालमा छ। यस्तो अस्थिरताले देश बर्बादीको दिशातिर त्यस अर्थमा पनि गएको छ कि हामीसँग। त्यही नै एउटा कुरा मलाई तपाईँहरूले गर्न खोजेको कामहरूमा अथवा समितिहरूमा राजनीतिक परिवर्तनले असर पार्छ कि पार्दैन? हामी कहाँ अहिलेसम्म त्यसले टच गरिएको छैन होइन। अब समितिहरूमा सत्ता पक्ष र प्रतिपक्ष भन्ने चिज छैन, तर समाजवादी पार्टीबाट हुनुहुन्छ, त्यसमा पनि भइसक्छ। समाजवादी पार्टीबाट म त एक्लै छु, मेरो
सभापतिले चाहे पनि सभापतिले चाहेको प्रस्ताव गर्ने मान्छे पनि मेरो छैन अर्को मैले त यिनी 25 जना सांसद साथीहरूलाई हामी एक परिवारका सदस्य बनाएको छौँ होइन उहाँहरूले पनि त्यस्तो ग्रहण गरिराख्नु भएको छ त्यसो भावनाले अब शिक्षालाई सुधार गर्ने कुरा त एक्लो छु भनेर पनि भएन नि तर चलन छ नि नेपालमा कुनै पार्टीले ल्याएको अथवा कुनै पार्टीको चाहिँ व्यक्तिले ल्याएका कुराहरू त्यसले अगाडि बढाएका कुराहरू त्यो पार्टीगत रूपमा पनि त्यो नजरले हेरेर अगाडि नबढाउने अहिले त अमरबहादुर थापा एक्लै छ त्यसले गरेर प्रशंसा आउँछ भन्नुभयो भने त शिक्षा जान्छ भए त नेपालमा त्यही छ शिक्षामा सुधार भयो भने यी ठुला दलकै जाने ठुला दलकै सम्मान हुने हो मेरो सम्मान त एउटा व्यक्तिको हिसाबले होला हाम्रो पार्टीको हिसाब पार्टीको एउटा नेता थियो त्यो नेताले गएर पनि एउटा काम त गर्यो नि भन्ने होला त्यसले धेरै ठुलो प्रभाव राख्दैन र राख्छ के त भन्दा यो सरकारलाई राख्छ सरकारले सुधारात्मक शिक्षा ल्यायो नि भन्ने आउँछ र सबै राजनीतिक दलहरू ठुला दलहरूले त अझै यसमा ठुला दलले सहयोग नगर्ने हो भने त यो शिक्षा सुधारै हुँदैन नि म त्यही भएर डिप्लोमेसी तरिकाले कसरी यो शिक्षालाई सुधार गर्नुपर्छ भन्ने पक्षमै म छु त्यो म छु त्यसो भावनाले राम्रो काम गर्नलाई खुट्टा तान्ने अभियान त छ अहिले अलिकति आर्जित भावनाले जस्तै अस्ति एमाले सरकारमा पुगिसकेपछि अब शिक्षालाई सुधार गर्नका लागि हाम्रो ठुलो प्रयत्न हुनेछ भनेपछि मलाई अझै गदगद भएको छ होइन अब त्यो काङ्ग्रेसले पनि त्यो भाषा बोलिकै छ होइन शिक्षा अब सुधार गरेनौँ भने सम्भव छैन नेपाल बनाउने भन्ने कुरा आएको छ र यसले उहाँहरूको राजनीतिमा कुनै असर पार्दैन होइन नपार्ने भावनाले पनि उहाँहरू सकारात्मक हुनुहुन्छ भन्ने लाग्छ तर राजनीतिमा असर पार्ने भनेको चाहिँ असर पार्ने कुराको रूपमा चाहिँ कसरी हेरिरहेको छ भने धेरै शिक्षकहरू चाहिँ राजनीतिमा संलग्न हुनुहुन्छ भातृ संस्थाहरू नै छन् शिक्षकहरूको राजनीतिका होइन विभिन्न चाहिँ भातृ संस्थाहरूबाट शिक्षकहरू राजनीतिमा लागिरहेका छन् र धेरै सङ्ख्या हेर्ने हो भने शिक्षकहरू ठुलो चुनौती तपाईँले भन्नै परेन यो ठुलो चुनौती छ लागिरहेको छ अर्को समस्या कहाँनिर छ भने ती शिक्षकहरू भनेका चाहिँ त्यो गाउँमा एक किसिमको चाहिँ छाप छोड्न सफल व्यक्ति पनि हुन् जसले चुनावमा चाहिँ उनीहरूको ठुलो योगदान छ भनेर पनि हेरिन्छ अब यसलाई कसरी यो निर्माण अब त्यसै कारणले मैले तपाईँहरूलाई भने कि शिक्षालाई राजनीति दलीयकरणबाट मुक्तै गर्नुपर्छ यो गर्न त्यति चान्चुने विषय छैन चान्चुने छैन त्यसो भावनाले यसलाई सुधारात्मक रूपले लिनुपर्ने अवस्था नै भएको कारणले अहिले त्यो कुरामा जाने सबै साथीहरू सहमत हुनुहुन्छ भन्ने मलाई लाग्छ त्यस अर्थमा पनि यो शिक्षा सुधार गर्ने कुरामा सबैको जाने धारणा एउटै बन्ला भन्ने मलाई लागिरहेको छ केही कुरा आउन सक्छन् त्यस्ता कुराहरू आए पनि हामीले माइन्ड गर्न हुँदैन म त्यस्ता कुरा पचाउनु पनि पर्छ हामीले त्यसो भावनाले त्यो कुरामा शिक्षक साथीहरूको पनि भावना त्यस्तो मैले सङ्घ महासङ्घलाई भनेको छु अब तपाईँहरू दलीय राजनीतिमा जान पाउनुहुन्न है भन्दा ठिक छ हामीलाई ड्युटी दिएपछि हामीलाई जाने तपाईँहरूले सहज बनाएर एउटा सम्मान गर्ने वातावरण बन्यो भने हामीलाई त्यो राजनीति चाहिएको छैन भन्ने पनि छ उहाँहरूलाई अब कार्यकर्ताले गर्ने हो नि राजनीति त शिक्षकका भरमा म मान्य हुन्छु भन्ने कल्पनाबाट मुक्त हुनु पऱ्यो न अहिले म हार्नुलाई के फरक पर्दैन हुन त साँचो कुरा पनि छ हेर्नुहोस् म पनि शिक्षकै हो म पनि अरे त्यस बेला जाने 5 क्लास पढ्या 8 क्लास पढ्या मान्छे मास्टर हुन्थ्यो त होइन त्यस बेला म त 7 क्लास पढ्दा पढ्दै 28 सालमा वडा अध्यक्ष भएको मान्छे आज 28 सालबाट देशको मूल नेतृत्वमा आएको उदाहरण छ नि हामीसँग छ शिक्षकबाट आएको छ बरु कर्मचारीबाट कम आउँछन् शिक्षक त राजनीतिक क्षेत्रै छ क्या शिक्षकबाटै धेरैजना मान्य मन्त्री हुन्छन् तर त्यो शिक्षालाई बिर्सिरहेका छन् तिनले त्यहाँ आइसकेपछि तिनी यसैमा रमाइरहेछन् म शिक्षक भएर आएँ मैले माविमा पढाएको थिएँ र मैले समस्याहरू थिए समस्या थिए र त्यसलाई कसरी सुधारौँ भन्ने कुराको सिस्टम नै बनाउन सकेनन् साथीहरूले त्यसो भावनाले अहिले पनि म तपाईँहरूलाई भन्छु गाउँ गाउँमा शिक्षकहरूसँगै पब्लिक वर्ल्डमा छ कुनै शिक्षकलाई असन्तुष्टि गर्यो भने त्यो मान्छे चुनाव हार्न सक्छ तर त्यसको सामना गर्नुपर्नेछ अब अहिले ठुला दललाई सजिलो पनि छ किनभने म सानो दलको मान्छे सभापतिमा छु गऱ्यो भने त्यसैले गरे भनिदिनु पनि सजिलो हुन्छ म हारे हारूलाई भनेको छु मैले सामना गरेको छु होइन सामना गर्न म तयार छु प्रभाव त्यहाँसम्म छ
मान्छु अब हामी धेरै समय पनि छैन तर मलाई प्रश्नहरू चाहिँ धेरै सुन्न मन लागिरहेको छ तपाईँसँग भेट हुँदाखेरिमा होइन हामी शिक्षा स्वास्थ्यमै बढी गयौँ अब आफ्नो घरभित्र कुरा गरौँ न जस्तो तपाईँहरूको पार्टीले दसौँ महाधिवेशन सम्पन्न गर्यो र तपाईँको महाधिवेशनलाई लिएर विभिन्न चर्चा परिचर्चा पनि भएका थिए कि अब मैले सुनेको चाहिँ नेकपा समाजवादी पार्टीको चाहिँ नेतृत्व ठिक नभएर पार्टी जुन ढङ्गले अगाडि बढ्नुपर्ने थियो अगाडि बढ्न सकेन कि भन्ने खालको चर्चा पनि थियो एउटा नेतृत्व परिवर्तन हुने सम्भावना छ कि घनश्याम भुषाल कि झलनाथ खनाल जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँहरूमध्ये कोहीले नेतृत्व लिने सम्भावना छ भन्ने थियो दस्तावेजमा सहमति भयो सँगै सहमतिसँगै तपाईँहरू जानुभयो र नेतृत्व चाहिँ पुरानै ढङ्गको आयो केही फेरबदल भयो तर मूल नेतृत्व अध्यक्ष पद चाहिँ माधव कुमार नेपालकै पोल्टामा आयो भन्ने खालका चर्चाहरू भए कस्तो हो यो दसौँ महाधिवेशनलाई लिएर दसौँ नाम दिनु पनि ठिक होइन भने नेकपा एमालेका साथीहरूले भने पार्टीका नेताहरूले भने के भन्नुहुन्छ दसौँको नाम दिनुहुन्थेन भने त उहाँहरूले पनि नदिए हुन्थ्यो उहाँहरू चाहिँ पुरानो घर छोडेर आउने फेरि आफ्नै घरको कुरा महाधिवेशन उहाँहरू पनि पुष्पलालको घर त छोडेकै हो नि होइन त्यसो भए यी कुरा नगरौँ हामीले एउटै कुरा के हो भने 2008 साल कि 10 सालबाट जाने गरिएको महाधिवेशनहरूलाई कम्युनिस्ट पार्टीले ग्रहण गरिरहेछन् कतिपयले ग्रहण नगरे अवस्था पनि छ त्यसो भए उनीहरूले आफ्नो आफ्ना तरिकाले अगाडि बढे अवस्था पनि छ त्यसैले यो दसौँ महाधिवेशनले जो तपाईँले नेतृत्वको कुरा गर्नुभयो अहिले विद्रोहबाट विद्रोह गरेर आएको नेतृत्व पनि हामीलाई चाहिन्छ हामी पार्टी विभाजित भएको त करिब करिब 2.5-3 वर्षभन्दा बढी भएको छैन अब 3 वर्ष पुग्नु आयो त्यसो भए हुनाले पनि यो नेतृत्वलाई नेतृत्व राख्नुपर्छ र नयाँ शक्तिहरूलाई नयाँ युवाहरूलाई पनि समावेश गर्नुपर्छ भनेर करिब करिब जाने 20% युवाहरूलाई पनि समावेश गरिएका छौँ नयाँ साथीहरूलाई समावेशिताको हिसाबले पनि समावेश गरिएको छ यो महाधिवेशनको धेरै महत्त्व छ बाहिर बुझिएको कति बुझिएका छन् थाहा छैन मलाई होइन साथीहरू अब यो त पोजिटिभ धारणा नराख्ने मान्छेहरूको त्यस्तो होला जे भएको छ त्यो ठिक भएको छ किन भएको छ भन्नुहुन्छ भने यसले दसौँ महाधिवेशन नेकपा एकीकृत समाजवादीले समाजवादी कार्यक्रम ल्याएको छ यो नयाँ कार्यक्रम हो नेकपा एमाले त्यो कुरा ग्रहण गरेका छैन नेकपा माओवादीले पनि ग्रहण गरेका छैन अरू कुनै पार्टीले पनि जनवाद सकिएको छैन भनेका छन् हामीले गणतन्त्रसम्म आइसक्यो भनेपछि त जनवाद कार्यक्रम त सकियो नि त अब समाजवादी चरणमा हामी प्रवेश गऱ्यौँ परिमार्जन गरेर समाजवादी चरणमा पुग्यौँ अब समाजवाद उन्मुख राजनीति कम्युनिस्टहरूले गर्नुपर्छ मार्क्सवादी चरित्रले यही भन्छ भनेर हामीले समाजवादको कार्यक्रम नयाँ कार्यक्रम हामीले घोषणा गरेका छौँ यो कम्युनिस्ट आन्दोलनको लागि महत्त्वपूर्ण कार्यक्रम हो यो अरू कसै कुनै कम्युनिस्टहरूले गरिरहेको छैन र हामीले गऱ्यौँ यो यसलाई एउटा महत्त्वमा राख्नुपर्छ नेतृत्व चेन्ज किन भएन भन्ने जो प्रश्न छ तपाईँको नेतृत्वले हिजो विद्रोह गरेर आयो एक किसिमको जाने राम्रै छवि भएको नेता मध्येमै अहिले पनि पब्लिकले लाई सोध्नुभयो भने माधव नेपाल त्यस्तो अरू जस्तै छवि बिग्रिएको नेता होइन भन्ने पनि छ त्यसो भए हुनाले माधव नेपाललाई एक यो चान्स यो समय माधव नेपालले नेतृत्व गर्नुपर्छ युवा साथीहरू त्यसमा संलग्न भएर जानुपर्छ र अहिले चाहना थियो धेरैको तर हामी महाधिवेशनका प्रतिनिधिहरूले त्यो गर्न दिएनौँ दिएनौँ अहिले पार्टी भर्खर जन्मिएको पार्टीलाई हामीले स्थापित गरेर लिनु छ अहिले नयाँ हामीले कार्यक्रम ल्याएका छौँ समाजवादी कार्यक्रम यसलाई लागू गर्नलाई यता मुख फर्काएर उता मुख फर्काउन पाइँदैन हामीले एक मतका साथ जानुपर्छ हाम्रो कार्यक्रममा पनि दस्तावेजमा पनि जाने हामी सहमत भयौँ नेतृत्वमा पनि सहमत हुनुपर्छ भनेर अगाडि हामी प्रतिनिधिहरूकै पहलबाट जाने यो किसिमको नेतृत्व निर्माण भएको छ अझै पनि पूर्णता प्राप्त गरेका छैन हिजो मात्रै हाम्रो बैठक थियो अझै भोलि पर्सि बैठक भएर यसलाई पूर्णता दिने अवस्थामा छौँ अहिले 93 जनाको मात्रै छ 299 जना कमिटीको जाने घोषणा गरेका छौँ हामीले त्यसो भए हुनाले यसलाई त्यो पूर्णता दिनका लागि पनि हामी एकदमै दक्षित रूपले जाने हिजो 2 बैठक बसिसके आज पनि अझै कसरी जाने साथीहरूलाई समेट्न सकिन्छ है यसलाई समेटेर जाने प्रतिनिधिहरूको भावनाअनुसार प्रतिनिधिहरूले दिएको अधिकार
जुन किसिमको चाहिँ 93 जनालाई ल सर्वसम्मतै अब सर्वसम्मत तपाईहरुले यी कामहरु तपाईहरु गर्नुस् भनेर महाधिवेशनकै अधिकार दिइसकेपछि हामीले अब त्यतातिर उन्मुख भएर अब सकारात्मक बाटोमा अगाडि बढ्नुपर्छ भन्ने हेतुले नै हाम्रो पार्टी लागिरहेको अवस्था छ त्यसैले प्रश्न कुनै समस्या छैन त्यसैले म पनि तपाईहरुलाई के भन्छु भने म अहिलेसम्म जे गरिएका प्रश्नहरु छन् नि त्यसैले पब्लिक देखि 28 सालबाट राजनीति गरेर मैले 3 चुनाव मात्र हेरेको छु हजुर भने पब्लिकको भावना जित्न सबैलाई यो किसिमको आग्रह गर्दै राजनीति जीवनलाई व्यक्तिगत बन्न बनाएर सार्वजनिकीकरण गरेर अगाडि बढ्नु पर्छ र आफू नेता हुनका लागि पनि सबै साथीहरूले सबैको भावनालाई ग्रहण गर्दै अगाडि बढ्नु पर्छ भन्ने मान्यता राख्नु पर्छ र न कि निश्चित स्वार्थ मैले सचिवहरूलाई पनि कहिलेकाहीँ भन्ने गर्छु तपाईहरुको सचिव हुनुहुन्छ अहिले बडा ठुलो उपदामा हुनुहुन्छ तपाईको छोरो अमेरिका पढ्ला भोलि तपाईको शेषपछि त्यो छोरो आएर ट्याबे बन्यो भने त यो देशको नागरिक त समाप्त हुन्छ नि हिजोका जिम्मेदारहरू लखपतिहरू हजारिया सेठहरू भन्थे आज ती कहाँ छन् ती त सडकमा छन् नि राष्ट्र निर्माण भयो भने सबै हाम्रो भविष्यका सन्ततिको पनि कल्याण हुन्छ राष्ट्र निर्माण गरेनौँ र व्यक्ति निर्माण गऱ्यौँ भने आज व्यक्ति भन्छ भोलि व्यक्ति सकिन्छ जिम्मेदार 500, 10,000, 2,000 बिघा जग्गा हुने जिम्मेदारहरू आज कहाँ छन् हिजोको हजारिए रोगडा हजारिए 1,000 रुपियाँ हुने रोगडा भएको साउलाई हजारिए सेटभन्दा के आज कहाँ छन् त्यसैले त्यस बेला त्यो व्यक्ति नभएर समुदायलाई चाहिँ हामीले माथि उठाउन सकेको भए आज यस्तो अवस्था हुन्थेन सबैको दिमाग यतातिर जाओस् र यो भावनाका साथ अगाडि बढौँ र राष्ट्रलाई राष्ट्र निर्माणमा अगाडि बढौँ र पार्टी जो जे जसले गरे पनि म त मैले यति भनेको छु जुन पार्टीले राष्ट्र निर्माणमा लाग्छ मैले कुनै किसिमको विचार सिद्धान्तको कुरा होइन त्यो पार्टीको पक्षमा ओगलात गर्नुपर्छ असल कामको प्रशंसा गर्नुपर्छ गलत कामको विरोध गर्नुपर्छ यो भावनामा अगाडि बढ्नुपर्छ मान्यजी आउनुभयो स्टुडियोमा र यो बहस गर्न पाइयो समीर सम्मातलाई धन्यवाद धन्यवाद मलाई पनि मेरा आफ्ना विचारहरू तपाईँहरूले जाने जनताका बिचमा लिने वातावरण बनाउनु भयो र यो रे टिभीको सबै परिवारलाई धन्यवाद दिन चाहन्छु र जाने यस्ता सकारात्मक कुरालाई तपाईँहरू पत्रकारहरूले पनि सकारात्मक राष्ट्रलाई निर्माण गर्नलाई नेगेटिभ होइन पोजिटिभ धारणामा अगाडि बढ्नुहोस् यही मेरो शुभकामना छ धन्यवाद आज हामीसँग हुनुहुन्थ्यो कार्यक्रम रेस संवादमा अमर बहादुर थापा जो नेकपा समाजवादी पार्टीको नेता हुनुहुन्छ उहाँ शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिको सभापति पनि हुनुहुन्छ आज हामीले उहाँसँग शिक्षा स्वास्थ्यको विषय र पछिल्लो राजनीतिक घटनाक्रम र थोरै पार्टीको महाधिवेशनको समीक्षाको कुरा पनि हामीले गऱ्यौँ आजको लागि पनि रे संवादको समय सकियो तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन हेर्दै गर्नुहोला हामी यहाँहरूको साथमा फेरि रे संवादको साथमा आउनेछौँ अहिलेको लागि भने कार्यक्रमबाट म महेश पौडेल लाग्न चाहन्छु हवस् त नमस्कार